समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, चौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हामी आज पनि यिनै विषयहरू मध्येको एउटा विषय रहेको छ। हुन त हामीले 2-3 पटक कुरा पनि गरेका छौँ स्टुडियोमा ल्याएर। हामीले पछिल्लो समयमा चाहिँ राष्ट्रिय खाद्य बैंकले नेपाल अधिराज्यभरका विभिन्न ठाउँहरूमा चाहिँ किसानहरूसँग सँगै सहकारी गरेर नयाँ अभियान थाल्दै पनि छ। हामीले धेरै बैंकहरूबाट चाहिँ विशेष गरी पैसाको कारोबार, नगद कारोबार मात्रै हुने, क्यासको कारोबार मात्रै हुने गर्थ्यो। तर अलिकति राष्ट्रिय खाद्य बैंकले चाहिँ किसानहरूका एउटा प्रत्यक्ष उत्पादनसँग सरोकार राख्ने सँगसँगै चाहिँ किसानहरूको लागि एउटा सहयात्री बन्ने प्रयास गरिरहेको छ। धेरै ठाउँहरूमा धेरै कार्यक्रमहरू पनि अगाडि बढाएको छ, धेरै रेस्पोन्स पनि किसानहरूबाट प्राप्त गरिसकेको छ राष्ट्रिय खाद्य बैंक। र हामीले पछिल्लो समयमा राष्ट्रिय खाद्य बैंकका केही उपलब्धिहरू सँगसँगै गतिविधिहरू सँगसँगै किसानको लागि साँच्चैकै आवश्यक छ त, अथवा किसान किन जोडिनु पर्यो राष्ट्रिय खाद्य बैंकसँग भन्ने खालको महत्त्वपूर्ण सन्देशलाई फेरि आज पनि यहाँहरू माझ राख्नको लागि उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती हुनुहुन्छ। हामीले उहाँलाई स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँसँग हामी धेरै कुराहरू गर्छौँ। उहाँहरूको एउटा विशेष अभियानलाई हामीले पटक पटक वाचन गर्न पनि आवश्यक छ, किनकि पछिल्लो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नारालाई उहाँहरूले सँगै अङ्गीकार गरेर अगाडि पनि बढ्दै हुनुहुन्छ। उहाँहरूको अभियान कसरी चल्दैछ र सँगसँगै किसानहरूलाई साँच्चै जोडिनुको लागि के प्रक्रिया हुन्छ, के मापदण्ड हुन्छ, सँगसँगै किसानलाई के फाइदा हुनसक्छ र हाम्रो दिगो कृषिको व्यवसायीकरणमा के फाइदा हुनसक्छ यो संस्थासँग जोडिँदा अथवा राष्ट्रिय खाद्य बैंक लिमिटेडसँग जोडिँदा भन्ने खालको कुरालाई पनि आज हामीले साट्ने प्रयास गरेका छौँ। हाम्रा अतिथि अर्थात् शङ्करनाथ उप्रेती सरलाई हामी स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ है अहिले? हामीले करिब 3 हप्ता जति भयो होला यो बिचमा यहाँसँग कुराकानी गरेको। यो बिचमा धेरै ठाउँहरूमा पुग्नुभयो है? हजुर, पुग्यौँ। कर्णालीदेखि लिएर चाहिँ हामी गण्डकी हुँदै अनि त्यसभन्दा पछि लुम्बिनी र 1 नम्बर प्रदेशका चाहिँ सबै जसो जिल्लाहरूमा हामीले हाम्रो कार्यक्रमहरू राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको के हो, यसले के काम गर्छ, योसँग काम गर्दाखेरि के फाइदा हुन्छ किसानहरूलाई, यो किन आवश्यक छ भन्ने कुराहरूमा हाम्रो उपस्थितिलाई चाहिँ जनाउने र किसानहरूका समस्यालाई चाहिँ बुझ्ने प्रयास गरेर हामीले पहिलो चरणमा गराउने। उहाँहरूका समस्याहरू, उहाँहरूका जिज्ञासाहरू, ती कुराहरूलाई बुझ्ने अवसर पनि पायौँ। हामीले जानेका कुराहरू सिकाउने र सिक्ने दुवै अवसरहरू प्राप्त भयो हामीले। सर, अब हामीले अगाडि पनि कुराकानी गरेका थियौँ अघिल्लो श्रृङ्खलामा 2-3 हप्ताभन्दा बढी भयो होला। सायद धेरै किसानहरूले रेस्पोन्स पनि गर्नुभएको थियो, धेरै कुराहरूले प्रभाव पनि पारेको थियो, धेरैले चासो पनि लिनुभएको थियो र धेरै आबद्ध पनि हुनुभयो होला। सायद अलिकति यहाँहरूको नारा सँगसँगै किसानहरूलाई आबद्ध गराउँदै किसानकै सहयात्री बनेर अगाडि बढ्ने प्रयास गर्नुभएको छ। अहिले रेस्पोन्स कस्तो पाउनु भएको छ र किसानहरू कतिको जागरुक हुनुहुन्छ यहाँहरूसँग जोडिनुको लागि चाहिँ? होइन, धेरै राम्रो रेस्पोन्स पाएका छौँ उहाँहरूले, किनभने यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेकै अहिलेसम्म भइरहेका कृषिका गतिविधिभन्दा नित्यन्त भिन्न छ,
फरक छ र यो चाहिँ एउटा आमूल परिवर्तनको सम्भाग हो भन्ने खालको कुराहरूबाट उहाँहरूले बुझ्नुभएको छ र हामीले यो खाद्य बैङ्कको डिजाइन पनि त्यसै गरी तयार गरेका छौँ र सोही अनुसार हामी अगाडि बढेका छौँ, जसले गर्दाखेरि खाद्य बैङ्क स्वयं आफैले नै कृषिसँग सम्बन्धित रहेका समस्याहरू समाधान गर्नको लागि चाहिँ मुख्य अगुवा गर्ने गरी अगुवाईको भूमिका निर्वाह गर्ने गरी तयारी गरेको प्रोग्राम भएको हुनाले यसमा कृषिमा लाग्नुहुने कृषि कर्मीहरू, कृषिसँग आबद्ध रहनुभएका, कृषिसँग सम्बन्धित रहनुभएका, कृषिमा केही गरौँ भन्ने चाहना बोक्ने युवा लगायत सबै टिमले चाहिँ हामीलाई राम्रो रेस्पोन्स गर्नुभएको छ। कृषि सहकारी, कृषि कम्पनीहरू, कृषिमा काम गर्ने, केही गरौँ भन्ने साथीहरूले चाहिँ हामीले ल यहाँ आउनु पर्यो, यसरी गरौँ, के हो, के गर्न सकिन्छ, कहाँबाट सहभागी हुने भन्ने खालका कुराहरू, जिज्ञासाहरू राख्नु भएको छ। केही कृषिमा काम गरिरहनु भएका साथीहरूका उहाँहरूका सुझाव छन्, ती सुझावहरूलाई पनि हामीले उपयुक्त सुझावहरू लिएका छौँ र एउटा सबैभन्दा अप्ठ्यारो कुरो वा गाह्रो कुरो र हामीले भन्नै पर्ने कुरो चाहिँ के छ भने असिमजी, जस्तो नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशको किसानहरूले आफूले उत्पादन गरेको कुराको मूल्य उनीहरूले तोक्न सक्दैनन्। अरू सामग्रीहरू जसले उत्पादन गर्छ त्यो कम्पनीले उत्पादन मूल्य तोक्न सक्छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले भन्न सक्छौँ, कसैले एउटा चाउचाउ बनायो भने चाउचाउको मूल्य तोक्छ, मेरो चाउचाउको मूल्य यति भन्छ, त्यो तिरेर खान हामी बाध्य हुन्छौँ। त्यसै गरी अरू जसले जे उत्पादन गरेको छ त्यो बिस्कुट भन्ला अथवा के टिभी भन्ला, गाडी भन्ला, जे गर्छ उसको चाहिँ उत्पादित मूल्य हुन्छ। नेपाली किसानको मात्रै हो कि उसले उत्पादन गरेको मूल्य आफूले तोक्न पाउँदैन, उसले उत्पादन गरेर राखिदिन्छ, अर्काले आएर कति दिन्छ त्यतिमा हात थाप्नुपर्ने बाध्य। राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको एउटा यो बैङ्कहरूको बिचमा अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्नको लागि थपिएको एउटा बैङ्क हो, तर यसले पैसाको आर्थिक कारोबार गर्दैन भन्ने कुराको मैले निवेदन पनि गरेँ। तपाईँलाई जानकारी गराउनु भन्नुको मतलब चेक साट्ने काम गर्दैन, यसले चाहिँ आफैले उत्पादन गर्ने काम गर्छ। खानेकुराहरू जस्तो अन्न बालीहरू, धान, गहुँ, कोदो, मकै, जौ, फापरहरू त्यो उत्पादन आफैले गर्छ। त्यसै गरी तरकारी बालीहरू सबै, गेडागुडीहरू, तेल निक्लिने तेलहन बालीहरू, सागसब्जी भनेको त्यसभन्दा पछाडि चाहिँ यी भेजिटेबल ग्रुपहरूका सबै भएर रहिहाले, गेडागुडीहरू, माछा, मासु, चिया, कफी, जडीबुटी, फलफुल, यो सबै कुराहरू राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले उत्पादन गर्छ। तर कर्मैसँग यी कुराहरूलाई चाहिँ अर्ग्यानिक बनाएर लिएर जाने गरी पनि उसले आफ्नो प्लान गरेको छ। आजकै मितिमा यो अर्ग्यानिक हुन सक्दैन, किनभने यसका पछाडिका कारणहरू बिउ बिजनदेखि लिएर माटोदेखि लिएर वातावरणसम्म धेरै कुराहरू यो चाहिँ पहिलादेखि नै हामीले गरिएका खेती प्रणाली र यो सिस्टमले बिगारिसकेका छौँ। त्यसले गर्दाखेरि अब हामी क्रमशः अहिलेको लागि चाहिँ यो अवस्थामा खान योग्य हुने, अलिकति विषादी कम हुने, फुडको रूपमा प्रयोग हुन सक्ने गरी चाहिँ हामीले तयारी गरिरहेका छौँ र पछि क्रमैसँग यसलाई लगेर अर्ग्यानिक बनाउँछौँ। र यसको उद्देश्यहरूको साथमा एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन तिनटै प्लानहरू, योजनाहरू र उद्देश्यहरू हामीले तय गरेका छौँ। त्यसले गर्दाखेरि समग्रतामा यी कुराहरूको बिचमा रहेर हामीले सबै कामहरू गर्दै जानेछौँ र सिङ्गो रूपमा यो अब भर्खरै दर्ता भएको र काठमाडौँको बानेश्वर बेसको हेड अफिस रहेको भने 7वटा प्रदेशमा 77वटा जिल्लामा र 753वटै स्थानीय निकायमा हामी पुगेर काम गर्ने गरी तयारी गरेका छौँ र त्यो स्वीकृति प्राप्त पनि भएका छ। तर अहिलेको हाम्रो केही अब आफ्ना पनि लिमिटेसनहरू छन्, त्यसले गर्दा सबै ठाउँमा एकचोटि जान सक्दैनौँ। बिस्तारै हामी त्यसको अगाडि जानेछौँ र छोटो रूपमा भन्दाखेरि यसका 4-5वटा उद्देश्यहरू रहेका छन्। जस्तो तपाईँको चाहिँ फुड एन्ड न्युट्रिसनको बारेमा सूचित गराउने, अनि त्यसभन्दा पछाडि यो अर्ग्यानिक उत्पादन गर्ने, वातावरणको संरक्षण गर्ने, जैव विविधता बचाउने, अनि त्यसै गरी चाहिँ तपाईँको रोजगारी सृजना गर्ने, रोजगारी सृजना गरिसकेपछि जिडिपीमा योगदान पुर्याउने, अनि अहिले जुन यो परनिर्भरता छ यो परनिर्भरतालाई घटाएर आत्मनिर्भरतिर बढाउने र हाम्रो देशलाई चाहिनुपर्ने खाद्यान्नहरू हामी आफैले उत्पादन गर्ने लक्ष्यसहित चाहिँ हामीले विविध उद्देश्यहरूका साथ चाहिँ यो खाद्य बैङ्क लिमिटेडको स्थापना गरेका हौँ र सोही अनुरूप हामी काम गर्छौँ। अहिले हामीले अब काममा नलागिसकेको भएले कसरी हो भन्ने खालका जिज्ञासा हुनु स्वाभाविक हो, किनभने अहिले हामीले सबभन्दा पहिला गर्ने भनेकै किसानहरूलाई चाहिँ सम्मानित पेसाको रूपमा यो कृषि पेसालाई लिएर जाने गरी तयारी गर्छौँ, नम्बर 1। त्यसै गरी चाहिँ त्यो किसान अहिले जो हामी कृषि पेसामा लागेका छौँ, अहिले कृषि पेसामा लाग्ने मान्छेहरूले म किसान छु भनेर डराएर चाहिँ भन्न सकिरहेको अवस्था छैन भने अब खाद्य बैङ्कसँग जोडिएर सहकार्य गर्दै जाँदाखेरि केही समय पछाडि म किसान हो गर्वका साथ चाहिँ हामीले भन्न सक्ने गरी वातावरण बनाउँछौँ। त्यसै गरी
जसले चाहिँ उहाँको आय स्रोतका पनि व्यवस्था गर्छ र एउटा किसान गाडी चढेर हिँड्न सक्ने गरी व्यवस्था मिलाउँछौँ अथवा त्यो खालको चाहिँ तयारी गरेका छौँ। भलै आजकै मितिमा तुरुन्तै नहोला तर कर्मैसँग ती कुराहरूसम्म पुग्ने गरी तयारी गरेका छौँ र किसान भनेकै हाम्रो यो देशको चाहिँ मेरुदण्ड हो र यो 67% किसानहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब एकत्रित गराएर हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू बनाउनको लागि र त्यसै गरी अहिले बाँझा बसेका जग्गाहरू जे छन् ती सबैमा चाहिँ अर्ग्यानिक खानेकुराहरू उत्पादन जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यही उत्पादन गर्ने गरी चाहिँ तयारी गरेका छौँ र हाम्रो नङ र मासुको जस्तै किसान र खाद्य बैङ्कको बिचमा सम्बन्ध रहनेछ। निकै महत्त्वपूर्ण र किसानको पक्षमा यहाँहरूले पक्कै पनि काम गर्नुहुनेछ, हामीले यो आशा पनि गरेका छौँ। अब रोजगारी सिर्जना गर्दै देशलाई आत्मनिर्भर बनाउने खालको यहाँहरूको अर्को उद्देश्य पनि रहेको छ र यसमा काम गरिराख्नु भएको छ। अहिले धेरै किसानहरूलाई जोड्दै उहाँहरूलाई आवश्यक जानकारी दिँदै अगाडि पनि बढ्नु भएको छ। अलिकति प्रत्यक्ष रोजगारसँग जोडिएको विषयलाई पनि मैले साट्न चाहन्छु। अब के योजनाहरू रहन्छन्, कसरी चाहिँ रोजगारसँग जोड्न सकिन्छ? होइन, रोजगारसँग भन्ने बित्तिकै जस्तो अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेड आउने बित्तिकै यसमा अब काम गर्नको लागि सबै क्षेत्रका मान्छेहरू आवश्यक रह्यो। जस्तो म हजुरलाई भनौँ लेखासँग सम्बन्धित काम गर्नु पर्यो, त्यो अब चाहिँ अर्थको काम गर्नु पर्यो भने चार्टर्ड एकाउन्टेन्टदेखि लेखा पढेकासम्मको एउटा ठुलो टिम त्यसको पछाडि रहनु पर्यो, उहाँहरूलाई रोजगारी सृजना भयो। उत्पादनको काममा लाग्नु पर्यो भने चाहिँ विज्ञ विशेषज्ञ पिएचडी गरेको टिमदेखि लिएर चाहिँ अनि त्यहाँबाट प्राविधिकहरू जो चाहिँ पढेर चाहिँ बिएससी गरेर अथवा त्यो जेटिएदेखि लिएर चाहिँ पिएचडी गरेको मान्छेसम्मलाई चाहिँ यहाँ रोजगारी सृजना हुने भयो, किनभने उत्पादनको काममा उहाँहरूले सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको अब प्रोजेक्टमा सञ्चालन गर्नको लागि चाहिँ कोही व्यवस्थापकीय पक्षहरू गर्नुहुन्छ भने म्यानेजमेन्ट हेर्नुहुन्छ भने म्यानेजरको रूपमा काम गर्नको लागि उहाँहरूलाई आवश्यकता रहन्छ, दिन सकिन्छ। त्योभन्दा बाँकी भनेको कोही चाहिँ अब आफूले चाहिँ ड्राइभिङ गर्नुहुन्छ भनेदेखि त्यो ड्राइभरको रूपमा उहाँले पाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब कोही आइटीको क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ भने त्यो आइटीको कामको लागि चाहिँ उहाँहरू आवश्यक रहन्छ, उहाँहरूले पाउनुहुन्छ। अनि एवं रीतिले चाहिँ यो अब प्याकेजिङका कामहरूमा लाग्ने निफाउनी केलाउनीदेखि लिएर चाहिँ त्यो प्याकेजिङ गर्नेदेखि लिएर त्यो अर्धदक्ष जनशक्तिहरू जो छ उहाँहरूले पनि पाउनुहुन्छ। र उत्पादनकै काममा सरिकमा लाग्नु भएको जो अब चाहिँ खाद्यान्न बालीहरू सबै, तरकारी बालीहरू सबै, अनि त्यसभन्दा पछाडि चाहिँ फलफुलहरू, माछा मासु, जडीबुटी, चिया, कफी यी सबै कुरामा उत्पादनमा लाग्नु भएको मान्छेहरूले पनि रोजगारी सहित चाहिँ आफ्नो कामहरूलाई भनेको चाहिँ व्यवस्थित गर्न सकिने भएको हुनाले ठुलो क्षेत्रमा आजका मितिमा होइन अलिकति पछाडि तपाईँ हाम्रो बिचमा 4-5 वर्ष पछाडि असिमजी यसै गरी कि हामी टिभीमा फेरि कुरा गरौँला। त्यो बेलामा अहिले तपाईँकोमा रेकर्ड रहोस्, म के भन्छु भने नेपालमा सबभन्दा बढी रोजगारी सृजना गर्ने भनेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हुनेछ र यसलाई हामीले त्यसरी परिकल्पना गरेको छौँ, जसले गर्दा सबैले जित्ने भनेको कार्यक्रम नै यही एउटा राष्ट्रिय खाद्य बैङ्क लिमिटेड अन्तर्गतको कार्यक्रमहरू हो। र सँगै कृषि र किसानलाई उठाउने खालको होइन, कृषि र किसान त उहाँहरू सबभन्दा ठुलो भइहाल्नुभयो। जो तपाईँ हामीले के भने अन्नदाता भनेको को हो भने अन्नदातालाई तपाईँ हामीले मान्यो भने भगवान हो। अन्नदाता भनेको चाहिँ अन्न दिने भनेको भगवानले हो। भगवान परमेश्वर भनेर किसानलाई हामीले मान्नुपर्छ, जो माटोमा फलाएर हामीलाई खान दिनुहुन्छ। त्यस्तो खालको मान्छे उहाँहरू त रहिहाल्नुभयो। त्यही भएर मैले किसान पेसालाई सम्मानित बनाउने, मर्यादित बनाउने, उहाँहरूलाई धनी बनाउने, किसान पेसामा आकर्षित गर्ने गरी चाहिँ त्यो उहाँहरूको किसानी ठाउँमा छँदैछ। त्यसो गरिरहँदाखेरि अहिले पनि भइरहनु भएको किसानहरूलाई छोड्ने भन्ने कुरा त होइन, किसानहरूलाई पनि लिएर जाने नै हो। हामीले भन्न खोजेको भने अहिलेसम्म यो किसानका रूपमा धेरै ठाउँमा कुराहरू उठे। अब सबै पार्टीहरूले चाहिँ आफ्नो घोषणापत्रमा मेनिफेस्टोमा लेखेर चाहिँ किसानका कुराहरू उठाउने भन्ने प्रतिबद्धता जाहेर गरेर भोट लिने काम गरे, झुट्टो आशा बाँडे, झुट्टो आश्वासन दिए। तर किसानहरूले चाहिँ के पाए त भन्दाखेरि केही पनि नपाएको अवस्थामा अब हामीले यो डिजाइन गरेको चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको प्लान चाहिँ कस्तो हो भने अब यो उत्पादनको कामहरूमा आफै सरिक हुने। पहिला कुरो त उत्पादन नभइकन त केही हुँदैन। अब बाहिरबाट जतिसुकै राम्रो सामान ल्याएर बेचे पनि अहिलेको अब एउटा दुःखदायी अवस्था तपाईँ हाम्रो बिचमा भन्नुपर्दा तपाईँले बुझेको, मैले बुझेको वा सबैले बुझेको कुरो के हो भने 1 वर्षमा 56 अर्बको चामल ल्याएर हामी बाहिरबाट खान्छौँ। हाम्रा जग्गा जमिनहरू अधिकांश जग्गा जमिनहरू बाँझा छन्। अब भोलि केही गरी एउटा देशले चाहिँ हाम्रो देशसँग सम्बन्ध सुध्रिएन र उसले हामीलाई दिन चाहेन भने हामी हाम्रा परिवारसहित भोकभोकै घरमा मर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो कसले गराएको भन्दा यो चाहिँ राज्यमा नेतृत्व गर्ने नेतृत्व वर्गले गराएको हो। किनभने यो खालको हामीले आत्मनिर्भर हुने खालका कुनै पनि योजनै बनाएनौँ। अब बनाउँदाखेरि ठुला खालका चाहिँ अब कामहरू प्रोजेक्टहरू जस्तो तपाईँ हामीलाई अझै पनि एउटा कुरो लाग्न सक्छ, सार्क मुलुकको हामी चाहिँ सदस्य हो।
सार्कका पनि आफ्नो घोषणापत्रहरूमा लेखेका छन्, त्यहाँ छन् कि सम्बन्धित देशका नागरिकहरूलाई बचाउनको लागि चाहिँ यति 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 भनेर त्यो व्याख्या गर्न धेरै समय लाग्छ। त्यहाँ धेरै खालका कुराहरू जम्मा गरेर राख्नुपर्ने त्यो राज्यको अथवा सार्क कन्ट्रीहरूको चाहिँ दायित्व छ भनेर भनिएको छ। त्यो हाम्रो देशभित्र केही पनि छँदै छैन। अनि खालि अर्काले दिन्छ र खान्छौँ भनेर कति जेलसम्म रहने। त्यसले गर्दा तपाईँ हामी जस्ता स्वाभिमान नेपालीहरू जो कृषिमा काम गर्छौँ भन्ने मान्छेहरूको यो आस्थामा चोट पर्यो, भावनामा ठेस लाग्यो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने अब केही गरेर देखाउनु पर्छ है भनेर चाहिँ अब यो राज्यको लागि चाहिँ हामीले गर्नुपर्छ। हामी यो देशका असल नागरिकहरू हौँ, अब खान नपाइकन सोमालियाको जस्तो मर्ने अवस्था सिर्जना नगरौँ भनेर हामी पहिला बाँझा जग्गाहरूमा हराभरा बनाउने गरी चाहिँ खेती कमाइ गर्न लाग्यौँ। अब त्यो खेती कमाइ गरिसकेपछि बिस्तारै नेपालमा हामीलाई नपुग्ने होइन। तपाईँ हामीले थाहा पाएका 31 सालसम्म पनि धेरै खाद्यान्न बालीहरू बाहिर बेचिन्थ्यो, पठाइन्थ्यो। तर अहिले अब ती ठाउँमा फेरि गऱ्यौँ भने केही समय पछाडि, आजका 8-10 वर्ष पछाडि हामी फेरि यो हामीलाई चाहिनुपर्ने भन्दा बढी उत्पादन गरेर बाहिर पनि पठाउँछौँ, विदेशमा पनि बेच्ने गरी बनाउँछौँ। तर त्यसको लागि राज्यले गर्नुपर्ने सहयोग सपोर्ट मात्रै हामीलाई पैसा देऊ भनेको होइन कि उनीहरूले दिनुपर्ने खालका चाहिँ समस्या, जो कानुनी जटिलताहरू, जो चाहिँ अप्ठ्याराहरू, जुन अब यहाँ त के छ भने हाम्रो देशै चाहिँ आफैमा अप्ठ्यारोमा चाहिँ अल्मलिएको बेला छ। त्यसले गर्दा यस्ता अप्ठ्याराहरू फुकाइदिने खालको काम चाहिँ त्यो मन्त्रालयको तत् मन्त्रालयको अथवा तालुका अड्डा हाम्रो जुन छ त्यो मन्त्रालयमा वा त्यसमा कुर्सीमा बसेको मान्छेहरूले बुझिदिनु भयो भने केही वर्ष पछाडि हामी सबभन्दा बढी रोजगारी सृजना गर्ने कम्पनीको रूपमा र जिडिपीमा योगदान दिने, गृहस्थ उत्पादनमा ठुलो योगदान दिने गरी र हाम्रो देशलाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउने गरी चाहिँ हामी जाने गरी तयारी गरेका छौँ। त्यो गर्छौँ पनि। अझ म तपाईँलाई एउटा कुरा के भनौँ भने यदि हामीलाई राख्न, हामीले उत्पादन गरेको ठाउँको कोल्ड स्टोर नेपाल सरकारले वा नेपाल सरकारका नियामककारी निकायहरूले दिन्छ भन्ने कुरा गर्नुहुन्छ भने आजको 3 वर्षभित्रमा लसुन, प्याज, गोलभेडा यस्ता खालका कुराहरूको आत्मनिर्भर बनाएर देखाइदिन्छौँ। त्यो खालको कुरामा यदि सरकारले हामीसँग सहकार्य गर्छ भने हामीभित्र सबै प्लान छ। तर अहिले हामी आजकै मितिमा ती चाहिँ ठुला राख्ने ठाउँहरू अथवा शीत के भण्डारहरू बनाइदिनु सकिरहेका छैनौँ। त्यस्तो खालको चाहिँ बनाइदिने वातावरण सरकारले गर्छ भने हामी त्यो 3 वर्षभित्रमा देशलाई यी कुराहरूमा आत्मनिर्भर बनाएर शङ्कर सर, अब अर्को प्रसङ्ग जस्तो धेरै किसानहरू आबद्ध भइसक्नु भएको छ। बिचमा यहाँले अलिकति सेयरको कुरा पनि गर्नुभएको थियो। हजुर, राष्ट्रिय खाद्य बैङ्कमा जोडिने प्रक्रिया के हुन सक्छ र किसानहरू कसरी जोडिन सक्छन्? राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भन्ने बित्तिकै यो तपाईँ हामी सबैको साझा बैङ्क हो। किनभने हामी मात्रै होइन, जो किसानी पेसामा लाग्नेहरू, किसानी पेसाभन्दा बाहिर जाने, जो चाहिँ उत्पादित गरिएका चाहिँ अर्ग्यानिक खानेकुराहरू खान चाहनेहरू, हामी सबैको लागि चाहिँ यो बैङ्क हो। त्यसमा उत्पादनमा लाग्नु भएको झन् किसानहरू, जो सहकारी संस्थाहरू, कृषि कम्पनीहरू, कृषिमा काम गर्ने एनजिओहरू, दर्तावाल नियामककारी निकायबाट स्वीकृति प्राप्त गर्नुभएका समूहहरू, उहाँहरूलाई चाहिँ यसमा आबद्ध हुनको लागि चाहिँ हामीले 3टा कुराहरू राखेको छौँ। एउटा सकिन्छ भने पहिलो सेयर किनौँ। यो चाहिँ हामी पनि लगानी गरौँ। सेयर किन्नु भन्नुको मतलब के भने हामीसँग जे जति पैसा छ त्यो लगानी गरौँ र हामी पनि मालिक हौँ यो खाद्य बैङ्क लिमिटेडको, म पनि साहु भन्ने ढङ्गले चाहिँ हामीले प्लान गरेका छौँ। यो सकिन्छ भने त्यसमा सहभागी हौँ। त्यसको लागि चाहिँ हाम्रो अनलाइन फारमहरू पनि छ, अनि फारमहरू पनि छ। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो मोबाइल एप्लिकेसनहरूमा ती सबै ठाउँमा दिइन्छ। फोन सम्पर्कबाट अथवा हेड अफिसबाट हामी सबैले त्यो व्यवस्था मिलाउँछौँ। यदि त्यसमा गर्न सकिन्छ भने। त्यो गर्न सकिँदैन, अहिले हामीसँग पैसा छैन भनेदेखि उत्पादनका काममा सरिक हौँ खाद्य बैङ्कसँग मिलेर। खाद्य बैङ्कले चाहिँ उहाँहरूलाई चाहिनुपर्ने बिउ दिन्छ, जो उत्पादन राम्रोसँग हुने खालको, त्यो ठाउँमा परीक्षण गरिएको। अनि त्योभन्दा पछाडि उहाँहरूलाई चाहिनुपर्ने चाहिँ प्राङ्गरिक मलहरूको व्यवस्था गरिदिन्छ। त्यो मल दिन्छ भन्नुको मलको पनि बिउ हुन्छ। त्यो बिउहरू दिएर हामी मल बनाउनु उहाँहरूलाई लगाउँछौँ। उहाँहरूलाई हामीले एक बोरा मल दिएर कहिल्यै पनि पुग्दैन। तर त्यो सिप दिउँ भने उहाँहरूले जति चाहिए पनि मल बनाउनु छ त्यस्तो सिप पनि, त्यो मलको साथै मल बनाउने सिप समेत हामी दिन्छौँ। र थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ भनेर हामीले अध्ययन गरेका कुराहरू उहाँहरूलाई चाहिँ त्यहाँ लगाउँछौँ। हाम्रा प्राविधिकहरूले सिकाउनुहुन्छ र त्यो उहाँहरूले उत्पादन गरेको बिउ पाइयो, मल पाइयो, अनि प्राविधिक ज्ञान सिप पाइयो, अनि त्यो उत्पादित गरिएको कुरा किनिदिने ग्यारेन्टी हाम्रो भयो। जति तपाईँ उत्पादन गर्नुहुन्छ तपाईँले उत्पादन गरिएका जति कुराहरू हामी सबै किनिदिन्छौँ। किनिदिने बित्तिकै बजारको ग्यारेन्टी हुने बित्तिकै उहाँले अहिले गरिरहेको भन्दा धेरै बढी उत्पादन गर्न सक्नुहुन्छ। एउटा मात्रै काममा लागेको हुन्छ। त्यसरी चाहिँ किसानहरूले त्यो उत्पादनको काममा सरिक हौँ। यदि त्यो पनि भएन भने अझै 1-2 पटक हामीलाई विश्वास छैन भने अझै हेरौँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड कस्तो छ भनौँ, त्यसलाई पर्ख्यौँ, हेरौँ र यसका गतिविधिहरूलाई बुझौँ। यति काम गरिदिनु भयो भनेदेखि अहिले हामीलाई पर्याप्त हुन्छ भन्ने हामीलाई लागेको छ। अब धेरै किसानहरू अथवा यसमा संलग्न कृषि पेसामा चासो राख्नेहरू धेरै जोडिनु भएको छ। यहाँले भन्नु पनि भएको छ। अहिले बिचको
अभियान चाहिँ पूर्व पनि भयो, पश्चिम पनि भयो है? भयो सबैतिर। लगभग 7 नम्बर प्रदेश बाहेक हामी सबै ठाउँमा पुग्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ, उहाँहरूसँग समीक्षा गऱ्यौँ, धेरै उहाँहरूका जिज्ञासा सुझावहरू सुन्यौँ। अब त्यसले गर्दाखेरि एउटै अब समग्रतामा देशभरिको चाहिँ हाम्रो निचोड के निक्लियो भने त्यसले हेर्दाखेरि उत्पादित वस्तुहरूको बजार छैन। अनि उत्पादन गर्ने कुराहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ हामीले जति उत्पादन हुनुपर्ने त्यो उत्पादन भएको छैन। यस्ता खालका समस्याहरू उहाँहरूका छन्। त्यो बाहेक थुप्रै खालका स्थानीय समस्याहरू पनि छन्। कर्णाली प्रदेशदेखि लिएर चाहिँ झापासम्मका कुराहरू अथवा 1 नम्बर प्रदेशसम्मका हेर्दाखेरि धेरै जस्ता किसानहरूका बिचमा अहिले धेरै खालका मान्छेहरू काम गर्न इच्छुक हुनुहुन्छ। ठुलो टिमसँग हामीले भेट्यौँ, कुराकानी गऱ्यौँ। छुट्टा छुट्टै उहाँहरूले गरेका कसैले चाहिँ केही टेक्नोलोजीहरू पनि ल्याउनु भएको छ, केही बाहिर गरिएका कुराहरूलाई चाहिँ अलिकति गरौँ भनेर थाल्नु भएको छ। उहाँहरूको केही गरौँ भन्ने भावना छ। अब यो उहाँहरूले गरौँ भन्ने जुन भावना छ त्यो भावनालाई हामी उच्च सम्मान र कदर गर्दै राष्ट्रिय खाद्य बैङ्क लिमिटेडमा ल्याएर उहाँहरूलाई समेत समाहित गरेर जाँदाखेरि यी अहिले साना साना भएर बसेका पोखरीहरूलाई चाहिँ ठुलो नदी बनाएर लिएर जाने गरी चाहिँ हामीले तयारी गरेका छौँ र त्यो कुरोमा हामी सफलताको धेरै सिँढी चढिसकेका छौँ। उहाँहरूले पनि सपोर्ट गर्ने कुरा गर्नुभएको छ। अब हामीहरू सुरुवात भनेको लगत्तै तपाईँको अर्को पटक यहाँ तपाईँको स्टुडियोमा आउँदाखेरि हामी खेती कमाइ गरेर चाहिँ यहाँ यति यस्तो काम गरेर चाहिँ हामी सुरुवातमा लाग्यौँ है भन्ने खालको कुरा बोकेर आउने गरी म यहाँहरूलाई जानकारी पनि गराउँछु, किनभने त्यो तयारी पुगिसक्यो। हामी निकै महत्त्वपूर्ण विषय। अर्को पसिलो आहारको लागि कृषि उत्पादन, जुन दिगो कृषि उत्पादन यहाँले भन्नुभएको छ, अलिकति जैविक खेती पद्धति, अर्ग्यानिक कृषिलाई बढावा दिने सँगसँगै अर्ग्यानिक कृषि पद्धतिलाई चाहिँ किसानहरू माझ पुर्याउने र प्रविधि समेत प्राविधिक कुराहरू समेत पुर्याउने खालको निकै महत्त्वपूर्ण विषयलाई पनि कामको रूपमा अगाडि बढाउनु भएको छ, अझै नाराको रूपमा अगाडि बढाउनु भएको छ। यो काम अहिले सरस्वती हेर्दा चाहिँ अलिकति अप्ठ्यारो पनि छ जस्तो लाग्छ। कतिको चुनौती छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू चाहिँ? अनि यसो काममा चुनौती नहुने हुने कुरै छैन। हेर्नुहोस्, यहाँ जन्मिने बित्तिकै त पृथ्वीमा कतिपटक लडिन्छ, कतिपटक ठोकिन्छ, अनि घाउचोट लाग्छ, मान्छे अगाडि बढ्छ। जति चाहिँ चुनौतीहरू छन् त्यो चुनौतीलाई सामना गर्न सक्ने गरी चाहिँ हामीले हाम्रा पूर्वाधारहरूलाई अथवा हामीसँग रहेको मेकानिजमलाई, हामीसँग रहेको यहाँभित्रको टिमलाई तयारी गरेका छौँ। र त्यो कुरामा हामी एउटा कुरो त सिक्ने र सिकाउने प्रवृत्तिबाट अथवा पद्धतिबाट हामी अगाडि बढिहाल्छौँ। अर्को खालको भनेको चाहिँ धेरै खालका अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। ती चुनौती र अप्ठ्याराहरू छ हामी सामना गर्छौँ। त्यसले गर्दाखेरि ती सामना गर्ने भनेको फेरि अब हामीले नचाहिने खालको कुरा पनि केही गरेको छैन। हामी देशलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ माटो खनेर चाहिँ तपाईँको जीविकापार्जन गर्ने गरी देशलाई नै पुग्ने गरी चाहिँ खानेकुरा बनाउँछौँ भन्दा के बेठिक गऱ्यौँ। त्यसमा हामीलाई किन चाहिँ त्यत्रो गाह्रो कुरो र दोस्रो खालको कुरो भनेको चाहिँ अब पोसिलो आहार नै हाम्रो स्वास्थ्यको लागि ठुलो कुरा हो। किनभने त्यो सानो बच्चासँग होस् वा चाहिँ युवा अवस्थाको होस् वा प्रौढ व्यक्तित्व होस्। जस्तो शङ्कर सर, मैले अहिले तितो सत्य कुरा साट्न चाहन्छु। हामीले खर्बौँका कृषि उपजहरू आयात गरेका छौँ। यसमा पनि विभिन्न खालका तरकारी जन्ने, दुग्धजन्य अरू कुरा त छँदै नै छ। दलहन बाली, तेलहरूको पनि यस्तै अवस्था छ। र हाम्रा किसानहरूको बजार चाहिँ व्यवस्थापन सही नहुँदा चाहिँ कहिलेकाहीँ समस्या आउँछ, बजारमा निकै समस्या देखिन्छ। अब हामीले उत्पादन गर्नुपर्छ, उत्पादनको पनि एउटा समस्या छ, हामीले भनिराखेका छौँ। अब यसलाई बजारीकरण सही नहुँदा अथवा बजार छ, बजारीकरण सही व्यवस्थापन नहुँदा चाहिँ समस्या आइरहेको छ, बेला बेला समस्या आउँछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अनि एकदम अहिलेसम्म भएको मैले अघि नै पनि तपाईँसँग यो कुरो उठाइसकेँ, किनभने सबै किसानहरूको, आम किसानहरूको बजारीकरणको समस्या। अब हामी अन्तिम खण्डमा पनि छौँ। जस्तो बजारीकरणको कुरा हामीले अगाडि पनि गरेका थियौँ। यहाँहरूको बजारीकरणको, त्यसै गरी भण्डारणको कुराहरू, प्याकेजिङ, ग्रेडिङ लगायतका उपभोक्ताहरूमा पुग्ने खालको प्रक्रियामा चाहिँ यहाँहरूको साथ रहन्छ नै। यद्यपि अब यहाँहरूसँग जोडिएका किसानहरूको मात्रै हुन्छ, सबै किसानको त अहिले सम्भव पनि नहोला है? सबै यसो एकैचोटि अब 3 करोड नेपालीहरू भनेको त 77 जिल्लामा सबै त सम्भव हुँदैन। क्रमैसँग हामीले यसलाई बढाउँदै लिएर जान्छौँ। जब उत्पादनको काम अब हामी लगत्तै गर्छौँ। अब उत्पादनको काममा लागेपछि जुन ठाउँमा हाम्रो, मैले यहाँ त अहिले त भन्ने तर पहिला भन्ने गरेको थिएँ, 7वटा प्रदेशमा चाहिँ हाम्रो प्रदेश स्तरीय पाइलट प्रोजेक्टहरू हामी सुरु गर्छौँ। अथवा त्यहाँ चाहिँ हाम्रो डेमोन्स्ट्रेसन गर्न मिल्ने प्रोजेक्टहरू गर्छौँ। र त्यो प्रोजेक्टमा हामी के गर्छौँ भने आफै खनेर देखाउँछौँ, यसरी तपाईँहरूले पनि काम गर्नुपर्छ, ल आउनुहोस् भनेर पहिलो हामी मुख्य किसान, मूल किसान भनेर चाहिँ त्यहाँ काम गरेर देखाउँछौँ। र उहाँहरूलाई पनि ती सरी गराउँछौँ। भन्नुको मतलब त्यही ठाउँमा होइन कि अब त्यो ठाउँमा लाग्ने बिउ बिजन यस्तो लाग्छ भनेर हाम्रो प्रमाणित भइसकेपछि त्यहाँका पेरिफेरीका सबै किसानहरूलाई हामी एउटै अभियानका साथमा चाहिँ बिउ बिजन दिएर चाहिँ ल तपाईँले यो काम गर्नुहोस्, या उत्पादन हामी बिउ दिन्छौँ, मल दिन्छौँ, प्राविधिक ज्ञान दिन्छौँ, र अनि त्यहाँबाट उत्पादित वस्तु किनिदिन्छौँ भनेर उहाँबाट सुरुवात गर्छौँ। अनि त्यसै गरेर 7 ठाउँबाट, एउटा प्रदेशमा 1 ठाउँ मात्रै हुँदैन, त्यसका चाहिँ जिल्लाहरू छन्, गर्दाखेरि हामी 100-200 ठाउँबाट एकैचोटि सुरुवात गर्छौँ। र त्यही ठाउँबाट चाहिँ हामी उहाँहरूलाई संलग्न गराउँदै, सहभागिता गराउँदै, त्यहाँ
छुटाउँदै अनि लिएर जान्छौँ र कर्मैसँग यो कुरोलाई हामी बाहिर लिएर जान्छौँ। जब भनेको ठुलो स्केलमा पुर्याउँछौँ, धेरै ठाउँमा पुर्याउँछौँ, जब हाम्रो उत्पादनहरू बढ्दै जान्छ, बाहिरबाट आउने उत्पादनहरू, बाहिरबाट आयातित वस्तुहरू घट्छ। उदाहरणको लागि 56 अर्बको चामल चाहिँ हामीले एक वर्षमा खान्थ्यौँ भने 6 अर्बको उठायौँ भने त अहिले हामीले फलायौँ भने त एक वर्षमा त 50 अर्बको ल्यायो होला, अनि दोस्रो वर्षमा चाहिँ फेरि 25 अर्बको ल्यायो भने त उत्पादन गऱ्यौँ भने 25 अर्बमा घट्ला। एवं रीतिले चाहिँ गर्दै जाने हो र यो बिचमा जो बिचको मान्छेहरू अहिले बिचौलिया भनेर धेरै भन्ने गरिन्छ, उहाँहरू छैन भने त अहिलेको यो सिस्टमै चल्दैन। त्यसले गर्दा उहाँहरूले विरोध गरिराख्नु आवश्यकै छैन। यो सिस्टमले ल्याएको कुरो हो, उहाँहरू अगाडि बढ्नुभयो। अब हाम्रो खाद्य बैङ्कको सिस्टमबाट हामी जाँदाखेरि उहाँहरू आवश्यक पनि पर्दैन, बिस्तार उहाँहरू हट्दै जानुहुन्छ। जति हाम्रो दायरा ठुलो हुँदै जान्छ उहाँहरूको दायरा सानो हुँदै जान्छ, अथवा उहाँहरू पनि जोडिन सक्नुहुन्छ। अनि जोडिनै पर्यो नि त्यो त। अनि त्यही काममा लागिरहनु भएको छ त उहाँहरू पनि उत्पादनको काममा लाग्नुहुन्छ। अर्काले उत्पादन गरेको कुरा ल्याएर उसलाई कममा दिएर अन्त अर्कालाई बढी बेचेर आफू खाने होइन कि। अब उत्पादन गरेर उत्पादन गर्नेलाई पनि बढी दिने अनि उपभोक्तालाई पनि कममा दिने, आफू पनि खाने गरेर सबैले बाँच्ने गरी। सर, अब दुईटा विषय राख्छु मैले सटिकमा, दुईटा यहाँहरूका कार्यक्रम अन्तर्गत मैले यो कार्ड पनि छ, कार्डमा यहाँहरू लेख्नु भएको छ। एउटा रिसर्चको कुरा अहिले पछाडि हामी कुरा गऱ्यौँ होला अन्य कुनै श्रृङ्खलामा। फुड न्युट्रिसनको बारेमा जानकारी दिने यो महत्त्वपूर्ण कुरा पनि हो, किनकि हामीले खाएका चिजहरू चाहिँ कति मात्रामा चाहिँ पोषणयुक्त छन् अथवा के पाइन्छ भन्ने खालको कुरा हामी सबैले बुझ्नुपर्ने आवश्यक एउटा। अर्को कुरा चाहिँ कम लागतमा प्राङ्गारिक मल उत्पादन गर्ने। ठ्याक्कै दुईटा कुरा असिमजी। जस्तो यसमा के हो भने फुड न्युट्रिसनको बारेमा हामीले बारम्बार उठाएका छौँ र मुख्य नारा पनि त्यही राखेका छौँ। पहिला कुरो हाम्रो स्वास्थ्य रहे मात्रै हाम्रा सबै कुराहरू रहन्छन् र यी खानी खेती कमाई पैसा जे भनेको स्वास्थ्य बचाउनको लागि हो र त्यही खाना बाँच्नको लागि गर्ने भएको हुनाले स्वास्थ्य हाम्रो पहिलो आवश्यकता हो। स्वास्थ्यलाई पहिलो आवश्यकतामा राख्दा राख्दै हामीले के गर्नु पर्यो भने यस्तो भइसक्यो भयावह स्थिति, विदेशबाट विष ल्याएर कपाकपी हामी खाने, हाम्रो सरकार हेरेर बस्ने निरीह भइसक्यो। हाम्रो देश मात्रै यस्तो एउटा देश हो आफ्नो जनताहरूलाई चाहिँ विष ल्याएर खुवाइरहेको छ भन्दाखेरि त्यो कुर्सीमा आसन रहनुभएका कुर्सीमा बस्ने मान्छेहरूको मन दुख्ला। तर यथार्थ त्यही हो, किनभने खाना हामी बाध्य छौँ। नखाउँ त तपाईँको भान्सामा, मेरो भान्सामा वा जसको भान्सामा पनि सिधै उहाँ भारतको वा कुन देशबाट फलेर आएको सामान आउँछ, त्यो खान योग्य थियो कि थिएन, त्यो खाँदाखेरि मलाई कति फाइदा हुन्थ्यो, त्यो मैले खाँदाखेरि चाहिँ त्यसले चाहिँ मलाई असर गर्छ, त्यो कुराको बारेमा केही लेखाजोखा छैन। जहाँ हाम्रो चाहिँ बोर्डरमा जहाँ चेर आउनुपर्ने, नापिएर आउनुपर्ने, चेक भएर आउनुपर्ने, अनि यहाँ तरकारी बजारमा आउनुपर्ने केही पनि छैन। यो कृषिभित्रको एउटा ठुलो माफियाले चाहिँ घुँडा टेकाएको सरकार र घुँडा टेक्ने सरकार भएको देशमा हामी किसानहरूले अब फुड एन्ड न्युट्रिसनको कुरा किन उठाउन बाध्य भयौँ भने हाम्रो स्वास्थ्यको लागि चाहिँ यो खानुपर्छ है भनेर खुवाउने र ती कुराको बारेमा मेडिकल डाक्टरहरूले चाहिँ तपाईँको जानकारी गराउनुहुन्छ, यसो यति खानुपर्छ यसो हो भनेर। त्यसभन्दा पछाडि हाम्रो खाद्य बैङ्कको आफ्नै ल्याब हुन्छ, त्यो ल्याबबाट टेस्ट हुन्छ, टेस्ट भएर यो मितिमा बनाएको र यो बेलासम्म खान योग्य छ, यो यति % छ भने हामी लेखेर दिन्छौँ र त्यो कुराहरू खानुहोस्, जसले गर्दाखेरि चाहिँ यो विषाक्त खानेकुराको परिणाम नै हो अहिले सानैमा चाहिँ यत्रो हाम्रो चाहिँ रोग व्याधिहरू भएको। र तपाईँ हाम्रो घर पैसा तिरी ल्याएर चाहिँ विष खाइरहेका छौँ र त्यसको परिणाम भनेको अस्पतालमा गएर अहिले यो चाहिँ यसको अपरेसन उसको अपरेसन, यो गरिएको ऊ गरिएको यति रोग लागेको भनेर रोगको घर बनाइरहेका छौँ। यो राज्यले गर्नुपर्ने काम हो। हाम्रो सरकार अब यो चाहिँ यो अनादिकालदेखि यो लाग्छ अनन्तकालसम्म यस्तै भएर जाला कि जस्तो लागिसक्यो। हाम्रो जीवन त झन् यसरी बित्यो। एउटा पुस्तालाई त हामीले यस्तै रोगी बनाएर सकिसक्यौँ। खुवाउँछौँ चाउचाउ र चाहिँ लगेर कोक र फ्यान्टा, अनि बनाउँछौँ बिरामी, अनि त्यहाँबाट हामीले उनीहरूलाई सिकाएकै छैन त्यो खानु हुँदैन भनेर, अनि उनीहरूले बुझ्छन् चाहिँ के चामल कहाँ फाल्छ भन्दा धोक्रामा फाल्छन् भन्ने परिस्थिति सिर्जना गरिसक्यौँ। हाम्रा यस्ता धेरै उत्पादन गर्ने ठाउँहरू चाहिँ बिगारिसक्यौँ। जस्तो हामीले भुरामा खाएका स्वादहरू अहिले पाएका छैनौँ। अब एउटा जेनेरेसन त बिगारो सरकारका पछि लाग्दाखेरि अब यो अर्को जेनेरेसन नबिग्रियोस् भनेर त्यो भावी पुस्ताको लागि पनि त्यहाँ दिगो कृषि भनेर हामीले राखेका छौँ। कृषिमा पनि त्यहाँ दुईवटा कुरा छ हजुरले बुझ्दाखेरि, एउटा हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू उत्पादन गर्ने दिगो ढङ्गले, किनभने यहाँ आज आउँछ एउटा कम्पनी आउँछ काम गर्छ, भोलि त्यो हुँदैन अथवा भन्नुको मतलब त्यो रहँदैन, राज्यले त्यो सुविधा दिँदैन, सो हुँदैन, अब स्थानीय रूपबाट सपोर्ट हुँदैन, के कुराहरूले गर्दाखेरि जानुपर्ने अवस्था हुन्छ। त्यही भएर यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको चाहिँ दिगो कृषि उत्पादन गर्ने गरी चाहिँ फुड र न्युट्रिसनका सहित कुरामा आएको हो। र त्यसै गरी हजुरले भन्नुभएको चाहिँ कुराहरूमा यसले हामीले दुईटै कुराहरू यहाँ अगाडि बढाउने गरी चाहिँ तयारीका साथ चाहिँ अगाडि आएका छौँ र त्यो काम हामी गरिरहेका छौँ र गर्छौँ पनि। सँगै सर, हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब निष्कर्ष पनि रह्यो र अब अन्तिम खण्डमा के भन्न चाहनुहुन्छ आम नागरिक आम किसान वर्गले? होइन, मैले त बारम्बार उहाँहरू के भन्छु भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेड एउटा यो देशमा आशाको धरोहर, आशाको तान्द्रो, यो सुरुवात भएको छ। भर्खर आए पनि अब किसानमा काम गर्ने मान्छेहरू, कृषिमा लाग्ने मान्छेहरू, कृषिमा केही गरौँ भन्ने मान्छेहरू, वा भोलि मेरो पैसा लगानी गर्ने ठाउँ अहिले पाइरहेको छुइनँ र सुरक्षित ठाउँमा चाहिँ कुनै ठाउँमा लगानी गर्नुपर्छ भने तपाईँहरू मन खोलेर आउनुहोस् र खाद्य बैङ्क लिमिटेडसँग तपाईँहरू आबद्ध हुनुहोस्, काम गर्नुहोस्, जसले जे सक्नुहुन्छ गर्नुहोस्। यदि त्यो गर्न सक्नुहुन्न भने भएको पैसा छ भने लगानी गर्नुहोस्। तपाईँहरूका सेयरको आजका मितिमा यो आइपिओमा जाने बेलामा हेर्नुहोस् कि अहिले भनिराख्दाखेरि
यो हतार होला चाँडो होला हामीले यति राम्रो प्लान गरेका छौँ अहिले भन्दा त्यो धेरै गुणा उचाइमा पुर्याउने गरी चाहिँ हामीले प्लान गरेका छौँ र एवं रीतिले जो जहाँबाट जे जसरी सकिन्छ त्यो ठाउँबाट चाहिँ अब हामी यो उत्पादनको काममा सुरुवातीमा लागौँ यो उत्पादनको काम नै हाम्रो मुख्य कुरा हो यदि हामी उत्पादनको काम गरेनौँ भनेदेखि भावी पुस्ता तपाईँ हामी वा भोलिका दिनमा अब चाहिँ खान नपाएर मर्ने अवस्था सिर्जना हुन्छ त्यो खालको सुरुवात यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिएर आएको छ एउटै मात्रै कुरा गर्ने तपाईँ हामीले बुझेको कुरो बङ्गलादेशमा चाहिँ एउटा त्यहाँ ग्रामीण विकास बैङ्कले बङ्गलादेशलाई परिवर्तन गर्ने जस्तो नेपाललाई परिवर्तन गर्ने समृद्धिमा पुर्याउने र नेपालको लागि एक मात्रै भरोसा केन्द्र भनेको राष्ट्रिय खाद्य बैंक लिमिटेड आएको छ र यो खाद्य बैंक लिमिटेड अब तपाईँहरूको घर दैलोमा आँगनमा चौको चुलोमा सबै ठाउँमा आउँछ र त्यो खालको कुरोमा अब सकेसम्म सहभागी भएर सकिन्छ भने त्यसको चाहिँ आफै चाहिँ लगानीकर्ता बनेर सकिँदैन भने पनि त्यसको उत्पादनमा सरिक भएर त्यो पनि सकिँदैन खाद्य बैंक लिमिटेडका गतिविधिहरूलाई हेर्दै यसरी जाउँ भनेर सल्लाह र सुझाव दिने काममा सबैजना नेपालीहरू सहभागी हुनुहोस् भन्ने अनुरोध गर्दै मेरा कुराहरू शङ्कर सर अन्तिम खण्डमा छौँ यहाँको कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न धेरैले माग्नु पनि भएको छ 98 510 522 55 98 510 522 55 98 510 522 55 मैले फेरि पनि रिपिट गरेँ हुन्छ शङ्कर सर निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु नमस्कार धन्यवाद हजुर हामीले शङ्कर सरलाई बिदा गरिसकेका छौँ हामीले कुराकानी गर्दै थियौँ खाद्य सुरक्षासँग जोडिएका कुराहरू सँगसँगै हामीले कृषि दिगो उत्पादनका कुराहरू सँगसँगै चाहिँ हाम्रो दिगो स्वास्थ्यको कुराहरू पनि हामी यो विषयमा हामी छलफल गर्दै केन्द्रित हुँदै यहाँहरूलाई अन्य जानकारी हामी स्वास्थ्य रहनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि यहाँहरूलाई प्रभाव गर्दै थियौँ आजको श्रृङ्खलाको समय सकिसकेको छ नेपालमा खेती गरिने दाल बालीहरूले ढाकेको कुल क्षेत्रफलको 62% जग्गामा मसुरो खेती गरिन्छ 6 लाख भन्दा बढी कृषकहरू यसको खेतीमा संलग्न रहेका छन् विश्वका मसुरो उत्पादन गर्ने देशहरू क्यानाडा भारत टर्की अस्ट्रेलिया युएसए पछि नेपालको स्थान 6औं रहेको छ अर्थात् नेपाल अधिराज्यका 73वटा जिल्लामा मसुरोको खेती गर्न सकिन्छ यदि हुँदाहुँदै पनि देशमा उत्पादन हुने मसुरोको 81% योगदान तराईका 12 जिल्लाहरू सुनसरी सिराहा सप्तरी सर्लाही रौतहट बारा पर्सा नवलपरासी बाँके बर्दिया र कैलालीको छ भने 5% क्षेत्रफल पहाडी इलाकामा पर्छ नेपालबाट निर्यात हुने 19 बालीहरू मध्ये मसुरो पनि एक हो नेपालबाट कोरिया मलेसिया पाकिस्तान श्रीलङ्का बेलायत अमेरिका बङ्गलादेश आदि देशहरूमा परम्परागत रूपमा निर्यात भइआएकोमा हालका वर्षहरूमा बङ्गलादेश नेपाली मसुरोको प्रमुख आयात गर्ने देशमा पर्छ र 80% निर्यात बङ्गलादेशमा हुने गरेको छ मसुरोलाई निर्यातमुखी बाली मान्दा मान्दै पनि हाम्रो उत्पादन भने व्यावसायिक रूपमा खेती गर्ने किसानहरूको संख्या भने न्यून पाइरहेका छौँ मसुरोको अन्तर्राष्ट्रिय बजारमा नेपाल प्रवेश गरिसकेको अवस्था छ नेपाली मसुरोले स्मल पिङ्क रेड एन्ड टेस्टीको नामले आफ्नो पहिचान स्थापित गरिसकेको छ यस्तो सद्भावलाई सदुपयोग गर्दै जैविक मसुरो तराई मसुरो आदि भौगोलिक सूचकको आधारमा निर्यात बढाउन सक्ने अवसरहरू रहेका छन् पछिल्ला वर्षहरूमा नेपालीहरूको आय स्तर वृद्धि र दैनिक भोजनमा दाल खाने बढ्दो प्रचलनले आन्तरिक माग र खपत बढ्ने भएकाले पनि उत्पादन बढाउनु आवश्यक छ शाकाहारी जनसङ्ख्याको बाहुल्यता भएको छिमेकी देश भारतमा दालको बढ्दो माग आपूर्ति नेपालबाट हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै उत्पादन र निर्यात बढाउन सकिने अवसर समेत देखिन्छ तराई र भित्री मधेसमा धानपछि बाँझो रहने लगभग 3 लाख हेक्टर जमिनमा उपयुक्त उत्पादन प्रविधि अनुसन्धान विकास तथा विस्तार गरी मसुरो प्रवर्धन गर्न सकिने आधार छ अवसर हुँदाहुँदै पनि उपयुक्त जात खेतीमा झन्झट सिंचाइको अभाव स्वादमा भन्दा रङ र सफा हुने हुँदा आयात गर्ने प्रचलन सरकारी सेवा र अनुदान नहुँदा र पहाडी भेगमा गुणस्तरीय मसुरोको उत्पादन गर्न सकिने सम्भावना हुँदाहुँदै पनि सरकारी प्रयास नहुँदा मसुरो खेती ओझेलमा परेको देखिन्छ सरकार र निजी क्षेत्रको साझेदारीमा बाँके लगायतका विभिन्न जिल्लाहरूमा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत मिसन मसुरो अभियान कार्यक्रम पनि त्यति प्रभावकारी हुन सकेको थिएन यस्ता कार्यक्रमहरूले विभिन्न जिल्लाहरूमा धेरै लाखौं खर्च गरिए पनि उपलब्धि शून्य देखिएको छ प्रदेश र स्थानीय तहमध्ये कसले कार्यक्रम सञ्चालन गर्ने हो अन्यलकै कारण विभिन्न कार्यक्रमहरू प्रभावित हुन सकेका छैनन् सम्भावना भएको मसुरोको व्यवसाय खेतीका लागि सरकारले देशैभरि मसुरो मिसन कार्यक्रम उपलब्धि हुने गरी चलायो भने मसुरो खेतीबाट पनि धेरैले रोजगार पाउन सक्छन् कृषि विज्ञ राजेन्द्र देवकोटाको सहयोगमा असीम सापकोटाको रिपोर्ट यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अन्यल गुनासाहरू छन् भने 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु स्वदेशमै रहौं कृषि कर्म गरौं नमस्कार